नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम, जो कुनै कॉस्मेटिक होइन आयुर्वेदिक औषधि हो। प्राकृतिक शुद्धता हमारी पहचान, एमडीएच मसाले द रियल स्पाइस अफ इंडिया। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी, सर्वोकोन राक्षस अब कंट्रोल मा, नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। बजेको नेपाल वन समाचारमा म अनिता भट्टराय। समाचार अघि एकपटक प्रमुख हेडलाइन्सहरू। सुरक्षा व्यवस्था मजबुत बनाएकाले ढुक्क भएर मतदान गर्न आयोगको आग्रह, भयरहित मतदान गर्न पाउने गरी चोखो व्यवस्था मिलाइएको कथन। आजको निर्वाचनका लागि सबै सुरक्षा व्यवस्था पुरा भएको गृह मन्त्रालयद्वारा जानकारी। निर्वाचनका लागि आज सार्वजनिक विधा। निर्वाचन बिथोल्ने उच्चनी तत्त्वहरूलाई गोली हान्ने अधिकारी, नेपाली सेनालाई दिएको रक्षा मन्त्री प्रधानको तर्क, ढुक्क भएर मतदान गर्न आग्रह। चुनावमा कहीँ केही भएमा 5 मिनटमा सुरक्षाकर्मी पुग्ने व्यवस्था मिलाइएको नेपाल प्रहरीको भनाई, एक मतदान स्थलमा 56 जना सुरक्षाकर्मी परिचालन। र दोस्रो चरण अन्तर्गत 45 जिल्लामा बिहान 7 बजेदेखि उत्साहका साथ मतदान सुरु, कडा सुरक्षा, सुरक्षाका बीच मतदाता मताधिकार प्रयोग गर्दै। समाचारको सुरुवात गरौँ। दोस्रो चरण अन्तर्गत 45 जिल्लामा बिहान 7 बजेदेखि उत्साहका साथ मतदान सुरु भएको छ। कडा सुरक्षा, सुरक्षाका बीच 128 प्रतिनिधि सभा सदस्य र 256 प्रदेश सभा सदस्यका लागि आज दोस्रो चरणको मतदान सुरु भएको छ। दोस्रो चरणमा चुनाव हुने 45 जिल्लामा 15,344 मतदान केन्द्रमा मतदान भइरहेको छ। कुल 1,22,35,990 मतदाता छन्। निर्वाचनका लागि सुरक्षाकर्मी बाहेक 1,55,000 कर्मचारी खटिएका छन्। चुनावमा 4 तहको सुरक्षा व्यवस्था मिलाइएको छ। पहिलो घेरामा म्यादी र नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना परिचालन गरिएको छ। सेनाले हवाई गस्तीको व्यवस्था पनि मिलाएको छ। दोस्रो चरणको निर्वाचन सकिए लगत्तै यही मङ्सिर 10 गते निर्वाचन भएका 32 जिल्लाको मतगणना सुरु गर्ने आयोगको तयारी छ। निर्वाचन आयोगले सुरक्षाको व्यवस्था मजबुत बनाएकाले ढुक्क भएर मतदान स्थलमा जान आग्रह गरेको छ। बुधबार पत्रकार सम्मेलन गर्दै प्रमुख निर्वाचन आयुक्त आईडी प्रसाद यादवले भयरहित वातावरणमा मतदान गर्न पाउने, नागरिकको हक संरक्षण हुने गरी सुरक्षाको व्यवस्था मिलाएकाले ढुक्क भएर बिहान 7 बजेदेखि मतदानमा सहभागी हुन आग्रह गर्नुभएको हो। 45 जिल्लामा 1,55,000 कर्मचारी खटाइएको प्रमुख आयुक्त यादवले बताउनुभयो। बिहिबार 128 प्रतिनिधि सभा सदस्य र 256 प्रदेश सभा सदस्यका लागि निर्वाचन हुँदैछ। पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्लामा मतदान सम्पन्न भएको थियो। पहिलो चरणमा शान्तिपूर्ण निर्वाचन भएको थियो। दोस्रो चरणमा पनि शान्तिपूर्ण हुने दावी गर्दै प्रमुख आयुक्त यादवले सुरक्षाको व्यवस्था ठिक रहेको र ढुक्क भएर मतदान गर्न आग्रह गर्नुभयो। सबै जिल्लाहरूमा मतपेटिका, मतपत्र र अन्य निर्वाचनका सामग्री पुगिसकेको तथा मतदानपछि मतपत्र जिल्ला सदरमुकाम ल्याउने व्यवस्था समेत मिलाइसकेको उहाँले बताउनुभयो। सदस्यका लागि 128 निर्वाचन क्षेत्रमा र प्रदेश सभा सदस्यको लागि 256 निर्वाचन क्षेत्रका
7752 मतदान स्थलका 15344 मतदान केन्द्रमा मतदान हुने व्यवस्था गरिएको छ। त्यसै गरी भोलि हुने निर्वाचनलाई सम्पन्न गर्न 1,55,000 कर्मचारीहरू मतदान कार्य सम्पन्न गर्नको लागि खटाइसकेको सबै मतदान केन्द्रमा पुगिसक्नु भएको छ। अपाङ्गता भएका गर्भवती सुत्केरी ज्येष्ठ नागरिक अशक्त वा बिरामी मतदातालाई प्राथमिकता दिई मतदान गर्न पाउने उचित व्यवस्था मिलाउन र सहज ढङ्गले मतदानको प्रबन्ध गर्न सबै मतदान अधिकृत आयोग निर्देश गर्दछ। साथै दृष्टिविहीन वा शारीरिक अशक्तता भएका मतदाताले आफै मत सङ्केत गर्न नसकेमा एकाघरको परिवारका सदस्यले मतदान अधिकृतको स्वीकृति लिएर वा मतदान अधिकृतको सहयोगमा मत सङ्केत गर्न सक्ने व्यवस्था समेत मिलाइएको छ। यसरी मत सङ्केत गर्दा मतदाताको इच्छा विपरीत कसैबाट पनि मतदान हुने छैन भन्ने विश्वास आयोगले दिएको छ। भोलि बिहिबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म आफ्नो मतदाता नामावलीमा नाम रहेको मतदान केन्द्रमा प्रवेश गर्नुहुने मतदाताले मात्र मतदान गर्न पाउनुहुनेछ। कुनै पनि मतदाताले नाम ढाडेर अर्काको नाममा मतदान नगर्नु हुन र यदि कसैले त्यस्तो गैर कानुनी कार्य गरेमा कानुन बमोजिम सजायको भागी हुनुपर्ने बिहोरा समेत स्मरण गराउन चाहन्छु। परिचय पत्र हराएमा वा नष्ट भएमा पनि मतदाताको प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले निर्वाचनमा सुरक्षाको पूर्ण प्रबन्ध मिलाएकोले ढुक्क भएर मतदानमा सहभागी हुन आम मतदातालाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले बुधबार एक विज्ञप्ति जारी गरी लोकतन्त्रको यो सबैभन्दा ठुलो उत्सवलाई शान्तिपूर्ण, विवेकपूर्ण र उत्साहजनक रूपमा सम्पन्न गर्न नेपाली नागरिक र मतदातालाई आह्वान गर्नुभयो। विज्ञप्तिमा स्थानीय, प्रादेशिक र सङ्घीय तहको निर्वाचन सम्पन्न भएसँगै मुलुकमा राजनीतिक सङ्क्रमण अन्त्य भएर संविधान कार्यान्वयनले गति लिने र निर्वाचनपछि मुलुक राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने विश्वास व्यक्त गरिएको छ। सरकारले निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित रूपमा सम्पन्न गर्न निर्वाचन आयोग मार्फत गरिएको सबै तयारीलाई सन्तोषजनक रूपमा लिँदै सरकारका तर्फबाट गरिने सबै तयारी पूर्ण भएको मैले विश्वास लिएको विज्ञप्तिमा उल्लेख छ। नेपालको संविधान अनुसार आज 45 जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहेको छ। यसअघि मङ्सिर 10 गते उच्च पहाडी र हिमाली 32 जिल्लामा पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसकेको छ। प्रधानमन्त्री देउवाले प्रथम चरणको निर्वाचनमा यस्तै आह्वान नेपाल वन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। आज भइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि सबै सुरक्षा व्यवस्था पुरा भएको गृह मन्त्रालयले जनाएको छ। सुरक्षा व्यवस्थापन कडा भएकाले निधक्क भएर भोट हाल्न गृह मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गर्दै जानकारी दिएको हो। पत्रकार सम्मेलनमा गृह सचिव मोहन सापकोटाले पत्रकार सम्मेलन गर्दै निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबै तयारी पुरा भएको जानकारी दिनुभयो। निर्वाचन शान्तिपूर्ण हुने गरी सुरक्षा निकायले तयारी पुरा गरेको भन्दै गृह सचिव सापकोटाले डर त्रास फैलाउने र आपराधिक गतिविधि गर्नेलाई नियन्त्रण गर्न रणनीति बनाएको बताउनुभयो। उहाँका अनुसार कुनै पनि घटना भयो भने 10-30 मिनटभित्र सुरक्षाकर्मी पुग्नसक्नेछन्। दोस्रो चरणमा 45 जिल्लामा हुन लागेको निर्वाचनका लागि बिहिबार सार्वजनिक बिदा दिइएको पनि गृह मन्त्रालयले जनाएको छ। बुधबार मध्यरात 12 बजेबाट बिहिबार निर्वाचन सकिएको 2 घन्टापछि अर्थात् साँझ 7 बजेसम्म सार्वजनिक सवारी र निजी सवारी साधन समेत चलाउन नपाइने मन्त्रालयले जनाएको छ। रक्षा मन्त्री भीमसेन दास प्रधानले निर्वाचन बिथोल्ने
उच्छृङ्खल तत्त्वहरूलाई गोली हान्ने अधिकार नेपाली सेनालाई दिएको स्पष्ट पार्नुभएको छ। निर्वाचन बिथोल्न खोज्ने उच्छृङ्खल तत्त्वहरूलाई निस्तेज पार्नको लागि सेनालाई आवश्यक निर्देशन दिएको र सेनालाई गोली हाल्नेसम्मको अधिकार दिएको उहाँले बताउनुभयो। निर्वाचनको पूर्व सन्ध्यामा रिपोर्टर्स क्लब नेपालले बुधबार आयोजना गरेको साक्षात्कारमा रक्षा मन्त्री प्रधानले निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको र मतदाताहरूको भरपर्दो सुरक्षा प्रबन्ध गरेकोले ढुक्क भएर मतदान गर्न आग्रह समेत गर्नुभयो। उहाँले अहिलेसम्म निर्वाचन विरोधी गतिविधि गर्ने 600 बढीलाई पक्राउ गरिएको र मुद्दा चलाइएको जानकारी दिनुभयो। निर्वाचन स्वतन्त्र भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न सुरक्षा निकायहरू प्रचलित भइसकेको जनाउँदै उहाँले निर्वाचनको मुखमा भएका थुप्रै घटनाहरू निस्तेज पारेको उल्लेख गर्नुभयो। निर्वाचनमा अत्याधिकभन्दा अत्याधिक चाहिँ जनताको सहभागिता गराएर र राम्रो दल राम्रो मान्छेलाई चयन गर्नुहोस्। यो नै चाहिँ एडल्ट फ्रान्चाइजको चाहिँ आधार स्तम्भ हो र साम दाम दण्ड भेद मुक्त गरेर तपाईँहरू मतदान गर्नुहोस्। सरकार तपाईँको सुरक्षालाई चाहिँ हामी ग्यारेन्टी दिन्छौँ। कुनै पनि त्यस्तो हो भने उसले आफ्नो चाहिँ अधिकार प्रयोग गरेर गोली चलाउँछ अधिकारमा मतदानतिर आक्रमण गर्ने त्यस्तो हो भने सुरक्षा दृष्टिकोण चाहिँ त्यहाँ त गर्ने मात्र होइन त्यहाँ बस्ने मतदाताको सुरक्षा पनि सेनाले गर्छ। त्यो चरणमा हाम्रो 28,000 चाम जुन्थ्यो, अब दोस्रो चरण 38,000 छ भने 64,020 परिचालन छ अहिले टोटल। आज प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतदानमा निर्धक्क भएर सहभागी हुन मतदातालाई आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयले पत्रकार बुधबार काठमाडौँमा सम्मेलन गरी सुरक्षाको सबै प्रबन्ध मिलाएको जनाएको हो। पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता मनोज न्यौपानेले एक मतदान स्थलमा 56 सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिनुभयो। त्यसै गरी थप सुरक्षाकर्मी र हवाई सुरक्षा गस्तीको समेत व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। चुनावमा केही भएमा 5 मिनटमा सुरक्षाकर्मी पुग्ने व्यवस्था मिलाइएको छ। प्रवक्ता न्यौपाने अधिकांश ठाउँमा विस्फोटकका घटनामा विस्फोटक पदार्थ प्रयोग नभई आतङ्कित बनाउने काम मात्र भएको जानकारी समेत दिनुभयो। सुरक्षा अनुगमनका लागि डिएसपीको कमान्डमा रहेको जिल्लाहरूमा एसपी, एसपीको कमान्डमा रहेको जिल्लाहरूमा एसएसपी र एसएसपीको कमान्डमा रहेको जिल्लाहरूमा डिआइजी खटाइएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। प्रवक्ता न्यौपानेले भोजपुर, सिराहा, उदयपुर लगायतका 7 स्थानमा मात्र बम विस्फोट भएको जानकारी दिनुभयो। प्रहरीले विस्फोटका घटनामा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका हात भएको निष्कर्ष निकाल्दै चन्दको पनि खोजी भइरहेको उहाँले बताउनुभयो। मतपेटिकाको सुरक्षा तैनातीमा पनि नेपाल प्रहरी खटिरहेको छ। निर्वाचनको पहिलो घेरामा नेपाल प्रहरी रहने, त्यसपछि दोस्रो घेरामा अथवा पहिलो घेरा भन्नाले अहिले निर्वाचनको मतदान केन्द्रमा नेपाल प्रहरी रहने र उसलाई नपुग नेपाल प्रहरीलाई नपुगको सम्बन्धमा 98,238 म्यादी प्रहरीहरू समेत नियुक्ति दिएर तालिम गरेर पहिलो चरण निर्वाचन सफलतापूर्वक सम्पन्न गरेका छन् र काम कारवाही पनि अति उच्च स्तरमा भएको छ। दोस्रो चरण पनि सोही अनुरूपको जनशक्तिहरूको चाहिँ म्यादी प्रहरीहरू समेत चाहिँ त्यसमा सुरक्षामा परिचालन गरिएको छ। पहिलो चरणको निर्वाचन समाप्त भएका जिल्लाहरूबाट र यो प्रहरी प्रधान कार्यालय लगायत नेपाल प्रहरीका रिजर्भ फोर्स रहने युनिटहरू दङ्गा प्रहरीगण, क्षेत्रीय सशस्त्र प्रहरीगण, गुल्मा लगायतको अञ्चल प्रहरी कार्यालय लगायतको एडमिनिस्ट्रेटिभ कामका युनिटहरूबाट पनि त्यहाँको जनशक्तिलाई झिकेर अहिले दोस्रो चरणमा हुने जिल्लाहरूमा र प्रथम चरण निर्वाचन सम्पन्न भइसकेका जिल्लाहरूका जनशक्तिलाई पनि झिकेर दोस्रो चरणको निर्वाचन जिल्लाबाट खटाएको छ। यसरी खटाउँदाखेरि दोस्रो चरणको निर्वाचन एकदम सुदृढ सुरक्षा व्यवस्था चाहिँ सुदृढ सुरक्षा व्यवस्था दोस्रो चरणको निर्वाचन हुने जिल्लाको एउटा मतदान केन्द्रमा एउटा मतदान स्थलमा 56 सुरक्षाकर्मी चाहिँ एउटा चाहिँ मतदान स्थलमा खटिन्छन्। त्यसको अलावा आवश्यकता अनुसार स्ट्राइकिङ फोर्स, रिजर्भ फोर्स, पैदल मोबाइल, भेहिकल मोबाइल र सादा पोसाकमा परिचालन गरिएको छ भने प्रत्येक ठाउँमा प्रत्येक प्रदेशमा र आवश्यकता अनुसार केन्द्रमा पनि हेलिकप्टर,
र रिजर्भ फोर्स चाहिँ त्यहाँ तैनाथी भएर यो सुरक्षा व्यवस्था प्रदान गर्ने रहेको छ र सोही नेपाल वन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको विश्रामपछि लिएर आउँछौँ बाँकी खबर हेर्दै गर्नुहोस् नेपाल वन आज भइरहेको प्रदेश सभा प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनलाई लक्षित गरी स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागले देशैभरिका सम्पूर्ण स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीलाई उच्च सतर्कतामा राखेका छन्। निर्वाचनको समयमा हुन सक्ने सम्भावित स्वास्थ्य समस्यालाई मध्यनजर गरेर स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीलाई उच्च सतर्कताका साथ रहन निर्देशन दिएको विभागका उपमहानिर्देशक चुडामणि भण्डारीले बताउनुभयो। देशैभरका मतदान केन्द्र नजिकैका स्वास्थ्य कर्मी मात्र नभई स्वास्थ्य संस्था पनि बिहानैबाट खोलेर स्वास्थ्य समस्या आए व्यवस्थापन गर्न र एम्बुलेन्स तथा औषधि लगायत अन्य सामग्री समेत तयारी अवस्थामा राख्न निर्देशन दिएको उपमहानिर्देशक भण्डारीले जानकारी दिनुभयो। निर्वाचनमा स्वास्थ्य संस्थामा कार्यरत प्राविधिक कर्मचारीले समेत 24 घन्टा सेवा दिनेछन्। प्रशासनतर्फका कर्मचारी भने निर्वाचनमा खटिएका छन्। हस्त नेपालवन समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।